हिजो हेरेको पद सबै कुरा जाँच अनि हामीले चाहिँ जाँच्नुपर्छ भनेर भन्दैछौँ। भजन सङ्ग्रह 119 मा एकचोटि जाउँ। आधुनिक क्रिस्चियन संगीतलाई हामीले जाँच्नुपर्छ, यो कहाँबाट आएको, यो ठिक हो कि होइन, परमेश्वर वचनसँग मिल्छ मिल्दैन, परमेश्वरलाई मन पर्छ कि मन पर्दैन, अनि जाँचेर चाहिँ यो खराब छ भने यसलाई रद्द गर्नुपर्छ अनि यो रद्द गरिनुपर्छ भनेर हामीले भनिरहेछौँ। भजन सङ्ग्रह 119 को 128 पदमा यसकारण म सबै विषयमा तपाईका सबै आदेशहरूलाई ठिक ठान्दछु अनि हरेक झुटो मार्गलाई म घृणा गर्दछु। वचन लेखेको भन्छ म तपाईको वचन पूर्ण रूपमा ठिक मान्छु अनि यही वचनले म सबै कुरा जाँच्छु अनि जब त्यो यो वचन अनुसार मिल्दैन म त्यसलाई घृणा गर्छु, तपाईको वचनलाई चाहिँ म प्रेम गर्छु उनले भन्दैछन्। हामी चाहिँ यो आधुनिक क्रिस्चियन संगीतको आवाजलाई सुन्दाखेरि चाहिँ सुन्ने बित्तिकै हामीले चाहिँ चिन्न सकौं। त्यो यति नरम भए पनि चिन्न सक्नुपर्छ हामीले, किनभने छिर्ने नै नरम बाटो हो, उसले छिराउने नै थोरै बाटो हो। अनि त्यसैले हामी सिक्न चाहन्छौँ प्रभुको सहायताले। मुख्य चाहिँ हाम्रो दुईटा विषय छ, दुईटा बुँदा छ। एउटा चाहिँ के भने संगीत एक भाषा हो, नम्बर 2 मा चाहिँ सबै संगीत शैलीहरू ख्रिस्टीय संगीतको लागि उपयुक्त हुँदैनन्। त्यसैले पहिलो बुँदा चाहिँ हो संगीत एउटा भाषा हो। ख्रिस्टीय संगीतको सबैभन्दा मूल अथवा मुख्य सिद्धान्त नै यही हो, संगीत एक भाषा हो। त्यसैले गर्दाखेरि संगीत र शब्द आपसमा मेल खानुपर्छ। संगीतको भाषा र शब्दको भाषा मेल खानुपर्छ। तर आधुनिक ख्रिस्टीय संगीतकारहरूको धारणा बेग्लै छ। उनीहरूले भन्छ संगीत चाहिँ एउटा निष्पक्ष वस्तु हो। भनेको मतलब चाहिँ संगीत असल पक्ष खराब पक्ष भन्ने हुँदैन। उनीहरूले भन्छन् संगीत असल वा खराब भन्न मिल्दैन। त्यो शब्द बिनाको संगीतको मात्र कुरा गर्दैछौँ यहाँ। शब्द असल खराब भन्न सकिन्छ भनेर भन्छन् उनीहरूले। तर संगीत आफै त्यो बाजा, त्यो लय, त्यो ताल, त्यसलाई चाहिँ असल खराब गर्न मिल्दैन रे। किथ ग्रीन उता अमेरिकातिर गयो, उनले भन्छन् संगीत एक निष्पक्ष शक्ति हो भन्ने कुरामा म विश्वास गर्छु। संगीत असल वा खराब भन्न मिल्दैन भन्छ। रिक वारेन एकदम प्रख्यात, एकदमै धेरैले पछ्याइरहेछन्, धेरै क्रिस्चियन अगुवाहरूलाई चाहिँ उसले चाहिँ डोर्याउँदैछन्। उसले भन्छ संगीतका शैलीहरू असल वा खराब हुन सक्छन् भन्ने धारणालाई म इन्कार गर्दछु। संगीतको कुनै विशेष शैली आत्मिक भन्ने हुँदैन भन्ने कुरालाई मण्डलीहरूले स्वीकार गर्नुपर्छ नि। रिक वारेनको त्यो किताब जुन त्यहाँ अगाडि देख्नुहुन्छ त्यो नेपालमा निकै बिक्री हुन्छ। पुरा झुट्टा कुराहरूले भरिएको छ यो किताब। क्रिस्चियन किताब पसलहरूमा यो बिक्री हुन्छ। विश्वासीको घरहरूमा पनि मैले देखेको छु। उनीहरूलाई थाहा पनि छैन के हो भनेर। एक दुईटा कुरा पढ्दिनु पर्ला तपाईँलाई। यसमा मूल कुरा चाहिँ यो किताबमा उसले चाहिँ भन्दैछ तिमी कति मूल्यवान छौ। उसको मुख्य सन्देश नै यो हो कि तिमी कति मूल्यवान छौ, तिमीले आफूलाई यसरी हेर्नुपर्छ रे। बाइबलको शिक्षा त्यस्तो छ त। परमेश्वरका नजरमा तपाईको कति धेरै महत्त्व छ तपाईँ जान्न चाहन्छु भने क्रुसमा आफ्ना हात फैलाइरहनु भएको ख्रीष्टतिर हेर्नुहोस्। उहाँ भनिरहनु भएको छ म तिमीलाई यति धेरै प्रेम गर्दछु, तिमी बिना जिउनु भन्दा बरु म मर्दछु रे। यस्तो छ बाइबलको शिक्षा। हेर्नुहोस् है, सत्य कुरा राख्दै झुट्टो कुरा, एकदम यो छली पुस्तक छ। तर यो चाहिँ लखौं व्यक्तिहरूले चाहिँ उसलाई पछ्याइरहेछन्। अनि उसले भन्न त सुरुमा यसरी सुरु गर्छ, यो तपाईको विषयमा होइन रे। म त भन्छु जो चोर उसकै ठुलो चोर है। उसले चाहिँ तपाईको विषयमा होइन भन्छ। आखिरमा पुरै किताब तिमी कति मूल्यवान छौ, तिम्रो महत्त्व छ भनेर जान्नुपर्छ, तिम्रो रुचि, तिम्रो चाहना सब यस कुराले भरिएको छ। अनि उसले चाहिँ यो संगीतको बारेमा पनि यस्तो भनाइहरूले त थुप्रोलाई असर पारेछ, थुप्रोलाई गलत दिशामा डोर्याएको छ। बिल गेथर अर्को व्यक्ति प्रख्यात। उसले भन्छ परमेश्वर हरेक किसिमका फरक फरक संगीत शैलीहरूद्वारा बोल्नुहुन्छ रे।
जुनसुकै शैलीद्वारा बोल्नुहुन्छ। आधुनिक ईसाई संगीतले हरेक किसिमको रक संगीतलाई, त्यसैले रक संगीतको शैलीलाई अँगालेको छ। अब त्यो सिद्धान्तले गर्दाखेरि संगीत असल खराब भन्ने हुँदैन। जुनसुकै संगीत खालि शब्द चाहिँ येशू राख्नुपर्छ, क्रिस्चियन हुनुपर्छ, संगीत त जुनसुकै भए पनि हुन्छ। त्यसैले क्रिस्चियन रक भन्ने छ त्यहाँ, क्रिस्चियन लोक रक, फोक रक भन्ने छ त्यहाँ, क्रिस्चियन ऱ्याप भन्ने छ त्यहाँ, क्रिस्चियन हिपहप भन्ने छ, क्रिस्चियन मेटल भन्ने पनि छ। संसारले जेसुकै रक ल्याओस्, जेसुकै ल्याओस्, त्यसमा चाहिँ अब क्रिस्चियन शब्द थपेपछि भइहाल्यो। जुनसुकै शैली पनि क्रिस्चियन संगीत हुन सक्छ, उनीहरूको धारणा। शब्द क्रिस्चियन भए पुग्छ, उनीहरूको धारणा। संगीत आफैमा केही होइन, तर के त्यो सत्य हो? संगीत केही होइन, सबै कुरा जान्छ। सबै कुरा संगीत केही कुरा हो, त्यसपछि जाँच्नुपर्छ, असल खराब छुट्याउनुपर्छ। के संगीत भनेको आफैमा कुनै गुण अवगुणै नहुने निष्पक्ष कुरा हो र? संसारकै संगीतकारहरूले के भन्छन्? के संगीत केही पनि होइन त? यो आधुनिक क्रिस्चियन संगीतकारहरूले भने जस्तै संसारको संगीतकारहरूले बरु ठिक भन्छन्। उनीहरू भन्छन् संगीत चाहिँ भावनाको भाषा हो। उनीहरूले भन्छन् हामीले संगीत मात्र बदल्नुपर्छ अनि हामी श्रोताहरूलाई फरक फरक भावनामा डुबाउन सक्छौं। जस्तो कि यहाँ छ एउटा संगीत, यसले एउटा शान्ति र आरामको अनुभूति दिन्छ, त्यस्तो खालको संगीत छ। यसमा शब्द छैन, तर अब अर्को खालको संगीत छ यहाँ। यसले चाहिँ अलि जोश र जागरूकताको अनुभूति दिन सक्छ। यसले चाहिँ संगीत मात्र बदलेको जान्दैन, शब्द केही पनि छैन। संगीत भावनाको भाषा हो, यो सत्य हो। रक संगीतकारहरूलाई सोध्नुहोस्, उनीहरू के भन्छन्? उनीहरूको अनुसार संगीत निष्पक्ष कुरा होइन। टिमोथी लियरीले भन्छन् शब्द सुन्नेपट्टि नलाग्नुहोस्, संगीत आफैमा सन्देश हुन्छ। रक संगीतमा भएको परिवर्तनकारी शक्ति त्यसको संगीतमै रहेको हुन्छ, त्यसको आवाजमै, सबभन्दा चाहिँ त्यसको बीटमा अथवा तालमा भनेर चाहिँ रबर्ट पामरले चाहिँ भने। अनि अर्को चाहिँ हावर्ड हान्सन चाहिँ प्रख्यात संगीतकार, शास्त्रीय संगीतकार पश्चिमेली, उनले भन्छन् संगीत एकातिर दार्शनिक हुन सक्छ भनेको एकदमै विचारयुक्त, भने अर्कोतिर त्यो कामुक हुन सक्छ भनेको एकदमै शारीरिक अभिलाषाले भरपूर। यसमा दुवै खराब गर्ने वा असल गर्ने शक्ति छ। हावर्ड ह्यान्सनले भनेको कुरा यही हो। समाजशास्त्री विलियम कलप्र्याटले पनि भन्छन् रक संगीतलाई आदरणीय बनाउन सकिँदैन, संगीतले शब्दलाई सजिलै उल्टाइदिन्छ भन्छ। शब्दहरू जतिसुकै आदर भावले भरिएको होस्, संगीतले त्यसलाई खण्डन गरिरहेको हुन्छ। रक संगीत चाहिँ त्यस्तो छ कि शब्द जेसुकै होस्, त्यो रक संगीतको आफ्नै भाषा छ, त्यसले जित्छ। त्यो त एउटा क्रिस्चियन शब्दहरू चाहिँ रक संगीत प्रयोग गरेर गाउनु चाहिँ के जस्तो भने एउटा लाखेको मुकुण्ड लगाएर म यहाँ उभिएर चाहिँ सुसमाचार प्रचार गर्न खोज्नु जस्तै हो। शब्द त मैले राम्रै बोल्नुला, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनु, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। तर सबैको श्रोताहरूले चाहिँ त्यो टुलटुलको आँखालाई हेरिरहेछ है, लाखेले त्यस्तो प्रचार गर्छ है। अनि उनीहरूले के देख्छन्, यो त कस्तो बेमेल देख्ने। सबैले भन्छ यहाँ त अनौठो खालको अन्तर्विरोध भइरहेको छ। क्रिस्चियन रक पनि त्यस्तै हो, रक तर क्रिस्चियन रे। परमेश्वरको पवित्र कुराहरूलाई चाहिँ संसारको अपवित्र कुराहरूसँग जोड्न खोजिरहेछ। तर बच्चाहरूलाई सोध्नुहोस् अथवा हेर्नुहोस्, उनीहरू चाहिँ संगीतको शक्ति जान्दछन्। रक संगीत बजेको सुन्यो भने 2 वर्ष पनि नपुगेको बच्चा ऊ नाच्न थाल्छ, रक खालको नाच नाच्न थाल्छ। संगीतको उसलाई कुनै पनि ज्ञान सिकाइरहनु पर्दैन, आफसे आफ आउँछ। संगीत चाहिँ भावनाको भाषा हो। यो चिप्लिकेरालाई हेर्नुहोस् है, यहाँ संगीत बदल्दाखेरि भावनाहरू बदलिन्छन्। सुरुमा डरको भावना, कुनै डरलाग्दो कुरा हुन लाग्छ।
तर अब संगीत बदलिन्छ, अब खुसीको भावना सुरु हुन्छ। त्यही चिप्लिकेर उही तरिकाले हिँडिरहेछ। संगीत एउटा भाषा हो प्रियहरू। अब अर्को जरा चिप्लिकेर अर्को भावना उत्पन्न हुन्छ। संगीत एउटा भाषा हो। संगीतले दुःखको भावना यसरी व्यक्त गर्छ। फेरि अर्को जोश जागरुकताको भावना, अगाडि बढ्नु पर्यो। यसले बुझ्नु भयो। तर अझ अर्को एउटा उदाहरण, संगीत चेन्ज हुन्छ। रहस्यमय संगीत चाहिँ फेरि चेन्ज भएछ म्युजिक। फेरि म्युजिक चेन्ज हुन्छ। देख्नु फेरि म्युजिक चेन्ज हो, भावना व्यक्त गर्दैछ। त्यसैले संगीत चाहिँ भावनाको भाषा हो। संगीत एक भाषा हो, संगीत केही होइन रे, त्यो झुट हो। आफ्नै अभिलाषा पूरा गर्नलाई मान्छेले झुट बोल्नु ठुलो कुरा केही पनि होइन। अनि संगीतको प्रत्येक किसिमको शैलीले आफ्नै किसिमको सन्देश प्रचार गर्दछ। संगीत भाषा हो, भाषा छ भने त्यसको सन्देश छ। अनि खालखालको संगीतको खालखालको सन्देश हुन्छ। अनि हामीले सोध्नुपर्ने प्रश्न के हो भने, हामीले जाँच्दाखेरि सबै कुरा जाँच सोध्नुपर्ने प्रश्न के हो भने, यो संगीतले कस्तो किसिमको सन्देशको प्रचार गर्दैछ? के संगीत र शब्दहरू आपसमा मेल खान्छन्? हामीले सोध्नुपर्ने प्रश्न यही हो। अनि जब यसरी तपाईले जाँच्न थाल्नुहुन्छ नि संगीतलाई, तब हामी के देख्छौँ भने त्यहाँ त थुप्रै अनुपयुक्त ठिक बेठिक संगीत शैलीहरू छन् जो चाहिँ परमेश्वरको उपासनाको लागि चाहिँ प्रयोग गर्न मिल्दैन। त्यहाँ यस्ता संगीत शैलीहरू छन् जो क्रिस्चियन शब्दका लागि उपयुक्त छैनन्। अनि केही उदाहरणहरू हामी हेर्नेछौँ। तर पहिला एलन आइव्स भन्ने चाहिँ पनि विश्वासी हुन्, प्रचारक हुन्। एक समय उनी पनि सांसारिक संगीत बजाउने व्यक्ति हुन्, संगीत व्यवसायमा लागेको व्यक्ति सांसारिक संगीतमा। उनले के भन्छ भने असल ख्रिस्टीय संगीत कसरी चिनिन्छ? उनले भन्छन् त्यो चाहिँ रक संगीत बज्ने एफएम भन्दा फरक सुनिनुपर्छ। एकचोटि एउटा एल्बम निकाल्न लागेको केही युवाहरूले मलाई सल्लाह माग्दै थियो, कस्तो छ? अनि मैले भने यो रेडियो जस्तो सुनिन्छ, नारायण गोपालको गीत जस्तो सुन्यो यो। त्यो चाहिँ अनि एलन आइव्सले भन्छ त्यो चाहिँ रेडियोमा सुनिने मन बहलाउने मनोरञ्जनका संगीत भन्दा फरक सुनिनुपर्छ। हामीले क्रिस्चियन गीत आत्मिक पारम्परिक शैलीमा गाउँदा त्यो गीत संसारले गाउने कुनै पनि गीत जस्तो सुनिँदैन। अघि हामीले गाएको गीतहरू एकदम फरक गीतहरू, जुन तरिकाले गाउँदैछौँ, जुन तरिकाले कोडहरू जान्छ, अन्त हुन्छ, अनि जुन तरिकाले हाम्रो गायन शैली, बजाउने शैली एकदम फरक छ। यस्तै हुनुपर्छ। यसले हामीलाई नाचु नाचु जस्तो बनायो त अघि भर्खर गाएको गीतले? त्यतातिर हाम्रो त अलिकति पनि गएन। अनि यदि तपाईँले चाहिँ शब्दहरूमा मन लगाइरहनु भएको थियो भने, अनि तपाईँ एउटा ख्रिस्टलाई चिन्ने व्यक्ति हुनुहुन्थ्यो भने, त्यो शब्दहरूले तपाईँलाई ठुलो आत्मिक आशिष दिइरहेको थियो। अनि परमेश्वरलाई आराधना गर्नलाई चाहिँ तपाईँलाई मद्दत गरिरहेको थियो त्यो शब्दहरूले। हामीले यस्तै शैलीलाई चाहिँ कायम राखिरहनुपर्छ। एलन आइव्सले भन्छन् हामीले भक्तिहीन संगीतद्वारा भक्ति भावको बात गर्न मिल्दैन। रक संगीत भक्तिहीन संगीत हो। सांसारिक, शारीरिक र शैतानिक संगीतद्वारा स्वर्गीय कुराको बात गर्न मिल्दैन। यो बेमेल कुरा हो। एलन आइव्सले अझै भन्छन् अनि हामीले नाच्ने संगीत प्रयोग गर्दै ख्रिस्टको सिपाही हुने कुरा गर्न मिल्दैन। जानुस् त, जहाँ परेड भइरहेको छ, के त्यहाँ नाच्ने गीत नाच्ने संगीत बजिरहेको हुन्छ? हुँदैन।
त्यहाँ ड्रम बजिरहेको हुन्छ, त्यो खालको तरिकाले बजाइरहेको हुन्छ। नाच्ने तरिकाले बजाएको होइन त्यो ड्रम, त्यो ठिक तरिकाले बजाएको ड्रम हो। त्यहाँ चाहिँ सिपाहीहरूलाई एकदम जागरुक तरिकाले उनीहरूलाई नियमित अनुशासित बनाउनको लागि चाहिँ त्यस्तो खालको तरिकाले त्यो ताल बजाइरहेको छ। हुन त संसारले बजाउने कुनै कुनै सङ्गीत शैली निर्दोष खाले हुन्छन्, तर यहाँ चाहिँ हामी अध्ययन गर्न लागेको छौँ के भने सङ्गीतका त्यस्ता शैलीहरू छन् जो चाहिँ संसारले नै केवल शारीरिक काम वासनाकै लागि रचेका हुन्, पवित्र परमेश्वरको उपासनाका लागि यी उपयुक्त शैली होइनन्, जस्तो यो चित्रहरूमा व्यक्त भइरहेछ। रक एन्ड रोल सङ्गीत चाहिँ सुरुदेखि नै काम वासनाकै सङ्गीत हो, भनेको यौन इच्छाको सम्बन्धमा चाहिँ यो गीत हो। हुन त उनीहरूले प्रेम भनेर गाइरहन्छ, तर सब यो चाहिँ अनैतिक यौन सम्बन्धको बारेमा चाहिँ यसको मूल तत्त्व नै यही छ सुरुवातदेखि नै। जस्तो यहाँ पाइएको एउटा ठुलो बिलबोर्डमा लेखेको छ, सेक्स एन्ड ड्रग्स एन्ड रक एन्ड रोल, यो सँगसँगै जाने कुरा हो। अर्थात् नेपालीमा भन्ने भने चाहिँ यौन, लागु औषध र रक एन्ड रोल यो सँगै जाने कुरा हो भन्दैछ संसारले। तर परमेश्वरको वचनमा पहिलो यूहन्ना 2:15 र 16 यस्तो लेखेको छ, संसारलाई प्रेम नगर, नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। 1980 को दशकको बीचतिर म अमेरिकाको एउटा कलेजमा पढ्दै थिएँ। त्यहाँ 2000 जति विद्यार्थीहरू थिए, अनि साँच्चै नयाँ जन्म पाएका क्रिस्चियनहरू एउटा हातको औँलामा गर्न सकिन्थ्यो। त्यसमध्ये म एउटा पढ्थेँ प्रभुको अनुग्रहले। अनि त्यहाँ चाहिँ त्यो कलेजमा हरेक शुक्रबार र शनिबारको साँझ क्याम्पसका थुप्रै केन्द्रहरूमा कलेजका युवा युवतीहरू रमझममा बिताउँथे, नाच्ने, पिउने, आफूलाई अनियन्त्रित रूपमा छोडेर छाडा बन्ने, त्यसो गर्थे। अनि त्यहाँ सधैँ नै एक किसिमको सङ्गीत घन्किरहेको हुन्थ्यो। त्यो सङ्गीत चाहिँ हो रक सङ्गीत, जो बिना त्यस्ता खालको पार्टी गर्नु चाहिँ असम्भव नै हुन्छ। प्रभुले भन्नुहुन्छ संसारलाई प्रेम नगर। यो भन्नाले चाहिँ संसारका खराब कुराहरूलाई जनाउँछ, संसारका सुन्दर सृष्टिको कुराहरू होइन, त संसारका खराब कुराहरू। संसारको सङ्गीत भन्नाले चाहिँ त्यस्तो सङ्गीत जुन चाहिँ 16 पद अनुसार शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीको बारेमा हुन्छ। त्यो सङ्गीत पवित्र परमेश्वरको आराधना गर्नको लागि उपयुक्त शैली होइन। अनि त्यहाँ यस्ता शैलीहरू छन् जसले सधैँ नै गलत सन्देश प्रचार गरिरहेका हुन्छन्। ती शैलीमा क्रिस्चियन भजन गाउनु भनेको चाहिँ अघि मैले भने जस्तै एउटा लाखेको मुकुण्डो लगाएर चाहिँ बाइबल प्रचार गर्नु जस्तै हो। त्यस्तै गरी गलत सन्देश बोकेका सङ्गीत शैलीहरूको कुरा गर्दा चाहिँ त्यहाँ विभिन्न हेर्नेछौँ। पहिलो चाहिँ सांसारिक नाच शैलीको सङ्गीत प्रयोग गर्न मिल्दैन। रिसाहा शैली चाहिँ हामीले प्रयोग गर्न मिल्दैन। कामुक स्वर शैली प्रयोग गर्न मिल्दैन। सापेक्षवादी शैलीहरू प्रयोग गर्न मिल्दैन। बढ्ता नरम शैली प्रयोग गर्न मिल्दैन। अत्यधिक दोहोऱ्याउने शैली यी पनि अनुपयुक्त शैली हुन्। जब चाहिँ हामी आत्मिक कुराहरूको सन्देश बोकेको शब्दहरू गाउनलाई चाहिँ मिल्दैन। बुझ्दै हुनुहुन्छ है? एकदम बुझेको चाहन्छु म तपाईँले। सङ्गीत भाषा हो, त्यसको आफ्नै सन्देश छ। अनि हामीले चाहिँ प्रभुको सन्देश भएको वचनहरू गाउन चाहन्छौँ, त्यसको अर्कै सन्देश छ, त्योसँग मिल्ने सङ्गीत हुनुपर्छ। अनि साथै सङ्गीतको शैलीहरू छन्, सङ्गीत गाउने शैलीहरू पनि फरक फरक छन्। अनि त्यसको बारेमा चाहिँ हामी एउटा एउटा हेर्नेछौँ। सबभन्दा पहिला यहाँ चाहिँ रक कलाकार डेबोरा ह्यारी ब्लन्डी भन्ने ग्रुपको उसले के भन्छ भने रक सङ्गीतको प्रमुख कुरा नै यौन
र अभद्र बात हो। यौन र अभद्र बात रे, यस्तो त क्रिस्चियनले प्रयोग गर्ने संगीत होइन। परमेश्वरको वचनले चाहिँ के माग गर्छ भने ठिक उल्टो। संसारले चाहिँ आफ्नो अभिलाषा पूरा गर्ने लक्ष्य राखेर अथवा त्यस सम्बन्धित विषय राखेर रचेको संगीत पवित्र परमेश्वरको आराधनाको लागि सुहाउँदैन। बाइबलले आज्ञा गर्छ हाम्रो संगीत चाहिँ एफएसी 5:19 आत्मिक हुनुपर्छ। आत्मिक गीतहरूद्वारा बात गर, अभद्र बात होइन, यौनको बात होइन। आत्मिक भनेको चाहिँ ग्रीक भाषामा चाहिँ न्यूमाटिकोस भन्ने शब्द हो। आत्मिक भनेको चाहिँ शारीरिक कुराहरूभन्दा फरक हो। जसरी पहिलो कोरिन्थी 3:1 म पढिदिन्छु, पल्टाउनु पर्दैन। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैं मैले तिमीहरूसँग बोल्न सकिन, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग झैं गरी बोले। तर नचाउने संगीत चाहिँ पूर्ण रूपमा शारीरिक सन्तुष्टिको लागि हो। सिन्कोपेसन अर्थात् नेपालीमा अक्षरलोपको माने चाहिँ अघि हेरेका थियौं, कमजोर धड्कनलाई जोड दिनु अर्थात् उल्टो बीट, अफ बीट पनि भनिन्छ त्यसैले यसलाई। अफ बीटमा जोड दिनु, त्यसले चाहिँ नचाउने हो वास्तवमा। अक्षरलोप हुनु भनेको चाहिँ संगीतको स्वाभाविक धड्कनमा अदल बदल गरिनु हो। 1 2 3 4 1 मा चाहिँ जोड दिनुपर्ने थियो। 1 2 3 4 1 2 3 4 3 अलिकति कम हुन्छ गिटार बजाउँदा है। 1 चाहिँ मुख्य जोड दिने हो 1 2 अनि 3 चाहिँ जोड दिने तर अलिक कम जोड दिने 1 भन्दा। त्यसैले याद गर्नुपर्छ त्यो 1 2 3 4 1 2 3 4 यसरी। तर यो धड्कनको नमुनालाई चाहिँ जब अदल बदल गरिन्छ अनि कमजोर धड्कनलाई जोड दिइन्छ 1 2 3 4 जस्तो एउटा तरिका त्यो हो। अनि अरू पनि तरिकाहरू छन्। त्यो गर्दा के हुन्छ भने जोड दिनुपर्ने धड्कन चाहिँ लोप हुन्छ, हराउँछ। त्यसैले यसलाई अक्षर लोप भन्ने शब्द ठिकै हो। त्यसैले स्वाभाविक धड्कन हामीले पहिला चाहिँ जान्नु पर्यो। अनि फेरि दोहोऱ्याउँदैछु मैले है 1 2 3 4 को स्वाभाविक धड्कन चाहिँ। अनि 1 2 3 को पनि स्वाभाविक धड्कन हुन्छ 1 2 3 1 2 3। यो चाहिँ 3/4 हो। 1 2 3 1 2 3 गिटार बजाउनु त्यसरी बजाउनु पर्ने हुन्छ। अनि त्यही तालमा अरू बाजाहरू बज्नुपर्छ। नचाउने संगीतको अक्षर लोप अब यो बुझ्ने प्रयास गर्नुहोस्। ग्राहम वेस्ले भन्छन् स्वभावले जोर धड्कन हुनुपर्ने ठाउँबाट त्यसलाई हटाइँदा त्यहाँ एउटा दरो मानसिक तथा शारीरिक आवेग उत्पन्न हुन जान्छ, जस अनुसार मन र तन भनेको शरीर पनि दुवै नै त्यो लोप हुन गएका ती धड्कनका रिक्त स्थानलाई प्रतिस्थापन गर्नलाई आफसे आफ चल्न खोज्छन्। जुन ठाउँमा जोड दिनुपर्ने थियो त्यहाँ जोड नदिँदा के हुन्छ? त्यो जोड त हुनुपर्ने भन्छ हाम्रो मनले। हामीलाई संगीत जानेको हुनु पर्दैन। यो परमेश्वरको सृष्टिमा यसरी नै बनाउनु भएको छ। त्यहाँ जोड दिनुपर्ने भन्छ। अनि नहुँदाखेरि चाहिँ के हुन्छ? शरीर त्यहाँ चाहिँ त्यो रिक्त भएको स्थानमा चाहिँ चल्छ। अनि त्यो प्रक्रिया जब दोहोरिन थाल्छ तब शरीर चाहिँ नाचमा हल्लिन थाल्छ। यो कुरा चाहिँ यस विषयमा अध्ययन गर्ने सबैलाई थाहा छ। अक्षर लोपले चाहिँ त्यसैले नचाउँछ भन्ने कुरा चाहिँ यहाँ देख्छौँ। तर अक्षर लोप आफै नै नराम्रो चाहिँ होइन फेरि, यदि त्यसलाई ठिक मात्रामा ठिक ठाउँमा प्रयोग गर्यो भने। किनभने अक्षर लोप त रक सङ्गीतभन्दा धेरै अगाडिदेखि नै प्रयोग हुन्थ्यो, तर नचाउँदैन थियो। कसरी? किन अक्षर लोप चाहिँ शताब्दीदेखि प्रयोग गरिँदै आएको कुरा हो। तर त्यो विशेष परिणामको लागि भनेको विशेष एउटा असर ल्याउनको लागि, नाच्ने असर होइन, अर्कै खालको असरको लागि र किफायतसित मात्र प्रयोग गरिन्थ्यो। जस्तो कि तपाईँले तरकारी बनाउँदाखेरि नुन ठिक्कको मात्र राख्नुहुन्छ, हुँदै भएन भने चाहिँ स्वादै हुँदैन, अनि धेरै भयो भने चाहिँ त्यो खान सकिन्न। अनि सङ्गीतमा पनि अक्षर लोप अथवा सिन्कोपेसन चाहिँ यस्तै हो। त्यसलाई ठिक्क मात्रामा ठिक्क ठाउँमा प्रयोग गर्यो भने त्यो चाहिँ सुन्दर बनाउँछ सङ्गीतलाई। तर त्यसलाई चाहिँ बेठिक ठाउँमा अत्यधिक रूपमा प्रयोग गर्न थाल्यो भने चाहिँ त्यो सङ्गीत चाहिँ खराब सङ्गीत हुन्छ वास्तवमा, जुन चाहिँ परमेश्वरको आराधनाको लागि र पवित्र जनहरूको उन्नतिको लागि प्रयोग गर्न अनुपयुक्त हुन्छ।
जस्तो कि म उदाहरण दिन्छु, येशू मलाई गर्छन् प्यार, यो भजन लाई चाहिँ अब अक्षर लोप बिना हामी हेर्छौँ। अनि वास्तवमा यो त अक्षर लोप बिना नै गाउनुपर्ने हो, किनभने यसरी नै लेखिएको छ, येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार। अब तर अर्को भजन छ आजको दिन, त्यो पनि अक्षर लोप बिना नै गाइनुपर्छ। अनि तर यहाँ चाहिँ छ नि, के अरे भन्नाले गलत खालको अक्षर, तर यसमा चाहिँ एक किसिमको अक्षर लोप चाहिँ छ। अक्षर लोप बिना गायो भने चाहिँ एकदम यो चाहिँ नुन नभएको तरकारी जस्तै हुन्छ। आजको दिन, आजको दिन है। तर यसमा अक्षर लोप कसरी छ भने आजको दिन, आजको दिन। त्यहाँ सुरुमा अक्षर लोप गरेको छ, आको सट्टामा जमा जोड दिएको छ। 1 को सट्टामा पुरा 2 मा पनि गएको छैन, 1 र 2 को बीचमा चाहिँ छिरेको छ, जसको कारण चाहिँ 1 मा चाहिँ लोप भएको छ। तर यसले त्यति समस्या ल्याउँदैन, नाचो नाचो गराउँदैन, किनभने यो पछाडि गएर चाहिँ फेरि ठिक हुन्छ। अर्थात् के भने अक्षर लोप जहाँ सुरु हुन्छ नि त्यसले अलिकति अस्थिरता ल्याउँछ, तनाव जस्तो उत्पन्न गराउँछ, अनि त्यो चाहिँ चाँडै समाधान गरिनुपर्छ। यदि त्यो दोहोऱ्याएको गऱ्यो भने चाहिँ नचाउँछ है। अनि यहाँ चाहिँ अक्षर लोप अलिकति छ अनि समाधान हुन्छ, अलिकति छ समाधान हुन्छ, अनि यो ठिक छ। अनि त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। अक्षर लोप कहीँ हुनु हुँदैन भन्ने होइन, ठिकसँग प्रयोग गर्नको लागि यो चाहिँ उचित माध्यम हो। किनभने यसले चाहिँ सङ्गीतलाई अलिकति जिउँदो रोचक बनाउन मद्दत गर्छ जब यहाँ त्यहाँ त्यसको प्रयोग हुँदाखेरि। अर्को उदाहरण पनि ख्रिस्टीय सङ्गीतमा ठिकसँग अक्षर लोप भएको एउटा उदाहरण अर्को चाहिँ, कहाँ जाँदैछौ तिमी फर्केर आऊ प्रभुमा। त्यहाँ मैले चाहिँ कालोमा जुन जोड दिएको छु कहाँ, दोस्रो अक्षरमा चाहिँ त्यहाँ जोड दिएको छ, क त पहिलो बिट हो, तर त्यो कहाँ चाहिँ पहिलो र दोस्रो बिटको बिचमा आएको छ, कहाँ जाँदैछौ तिमी है। फर्के केमा जोड दिइरहेछ नि, त्यसैले फ चाहिँ अक्षर लोप भएको छ, त्यसैले फर्केर आऊ प्रभुमा। यसमा समस्या छैन, किनभने अलिकति अस्थिरता जुन यहाँ सुरु भएको थियो कहाँ गर्दाखेरि त्यो चाहिँ पछाडितिर चाहिँ समाधान हुन्छ एकदम राम्रोसँग। कहाँ जाँदैछौ तिमी, यो चाहिँ फेरि नियमित धड्कनबाट फर्केर आयो। अनि यसरी अनि बाँकी 3टा लाइनमा त पुरै एकदम स्वाभाविक धड्कनहरू अनुसार चाहिँ गाइन्छ। छैन अब त समय बिहालो नगरी, यी सबै लाइनहरूमा चाहिँ यसले सङ्गीतलाई कामुक नबनाइकन अक्षर लोप यहाँ प्रयोग भएको छ। अनि यसरी गाउँदाखेरि कसैले पनि नाचु नाचु लाग्दैन, त्यस्तो हावभाव निकाल्न अभिप्रेरित पनि गर्दैन, किनभने यो सुरु भएको अक्षर लोप चाहिँ छिट्टै नै स्वाभाविक तालमा फर्केर आइहाल्छ। ठिक भइसक्यो होइन, एकछिन आउँछ स्वाभाविक, देख्नुभयो। तर पप रक सङ्गीतमा चाहिँ अक्षर लोप किन प्रयोग हुन्छ भने नचाउनलाई। नचाउने सङ्गीतले अक्षर लोपको प्रयोग चाहिँ अविरल रूपमा गर्छ। पप सङ्गीतमा त्यो मुख्य न निरन्तर रूपमा उपस्थित भएकै हुन्छ। ड्युक एलिङटनले चाहिँ यसरी भने, त्यो नाचु नाचु लाग्ने गति नै छैन भने त सङ्गीत अर्थ नै व्यर्थको भइहाल्यो नि। उसको भनाइ नचाउने गति हुनै पर्छ, अक्षर लोप हुनै पर्छ अत्यधिक रूपमा, जहाँ तै व्यापक रूपमा, उसले त्यो भन्दैछ। अब अक्षर लोप प्रयोग गर्ने अथवा अङ्ग्रेजीमा कहिलेकाहीँ मैले सिङ्कोपेसन भन्ने शब्द प्रयोग गर्छु, कहिलेकाहीँ मैले अक्षर लोप भन्ने प्रयोग गर्छु, कुरा एउटै हो। त्यस्तो प्रयोग गर्ने केही नचाउने तालहरू चाहिँ यस प्रकारका छन्। थुप्रै तालहरू छन्, तर यहाँ 4-5 वटा। ब्याकबिट, साइलेन्ट बिट, स्टकाटो बिट, ब्रेक बिट, बिट एन्टिसिपेसन, यस्ता बिटहरू छन्। अनि नचाउने सङ्गीतले चाहिँ त्यसैले एक किसिमको मात्र अक्षर लोप प्रयोग गर्दैन, हरेक खालको अक्षर लोपहरू चाहिँ प्रयोग गर्छ, किसिम किसिमको। त्यो चाहिँ
सबै सूचित गरे भने चाहिँ मोटो ठेली नै हुन्छ अनि कम एकदमै यो चाहिँ यसरी प्रयोग हुन्छ। पहिला चाहिँ ब्याक बिटलाई हेरौँ अनि हामी सबै त हेर्ने छैन, कुनै हेर्नेछौँ। ब्याक बिट पप र रक सङ्गीतको मुख्य तत्त्व 20औं शताब्दीको सुरुदेखि नै सांसारिक नाच नचाउने सङ्गीतको मुख्य चरित्र नै त्यसको कामुक ब्याकबिट रहँदै आएको छ। अनि खालखालको सङ्गीतमा ब्याकबिट युज हुन्छ, ऱ्याक टाइम, बुगी वुगी, ब्लुज, भिन्न खालको विभिन्न सङ्गीतहरूमा। अनि साथै ज्याज, त्यसको बारेमा पनि कुरा गर्नेछ अलिकति, बिग ब्यान्ड स्विङ। अनि यहाँ किबोर्डमा हेऱ्यो भने त्यो नामहरू हुन्छन्, दबायो भने त्यो खालको बिट बजाइदिन्छ ब्याकबिटमा। हङ्की टङ्क अनि वेस्टर्न स्विङ, यस्तो विभिन्न खालको बिटहरू छन् जो चाहिँ ब्याकबिट प्रयोग गर्छ। यी सबै सङ्गीतहरू चाहिँ नाच्न, मोजमस्ती गर्न बनाइएका थिए। यी प्रत्येक नै कडा ब्याकबिट भएका सङ्गीत हुन्। ब्याकबिटलाई चाहिँ एनापेस्टिक बिट पनि भनिन्छ। अनि यसले चाहिँ अफ बिटलाई जनाइरहेछ, किनभने यसले चाहिँ, अनि यो एनापेस्टिक भन्दाखेरि चाहिँ कविता पद्यको कुरामा चाहिँ 1 2 3 1 2 3 यस्तो खालकोलाई चाहिँ एनापेस्टिक भन्छ, अथवा डट डट डम डट डट डम। यो चाहिँ जोड चाहिँ अन्तमा आइरहेछ अथवा पछाडितिर आइरहेछ। अनि 1 2 3 4 मा गऱ्यो भने पनि 2 3 4 1 2 3 4 ब्याकबिट हो। अर्को व्यक्ति बिल हेलीले के भन्छन् भने, मलाई यस्तो लाग्यो कि यदि मैले एउटा धुनलाई लिएर त्यसको पहिलो र तेस्रो धड्कनलाई हटाएर, हेर्नुहोस् है, पहिलो र तेस्रो धड्कनलाई हटाउने रे, लोप गराउने, जबकि त्यहाँ जोड दिनु पर्थ्यो, त्यसलाई हटाएर दोस्रो र चौथोलाई जोड दिन सकेँ भने र श्रोताहरूले ताली मार्न सक्ने र साथै त्यससित नाच्न सक्ने एउटा धड्कन पनि थप्न सकेँ भने हाम्रो लक्ष्य हासिल हुने थियो। के देख्छ भने जानी यस्तो खालको सङ्गीतहरू रचना गरिएको हो, यस्तो खालको बिटहरू चाहिँ उनीहरूले निकालेको हुन् उद्देश्य सहित नचाउनका लागि। चक बेरीले भन्छन् भने, म त्यो रक एन्ड रोल सङ्गीत बेसरी मन पराउँछु, त्यसको ब्याकबिट हुन्छ जसले तिमीलाई कहिले छोड्ने छैन। त्यो अविरल रूपमा चाहिँ त्यो ब्याकबिट आइरहन्छ। अनि हुई लुइसले भन्छन्, तिनीहरूलाई साँच्चै नै अनियन्त्रित बनाउने चाहिँ त्यही पहिलेदेखिकै ब्याकबिट ताल हो। उसले भन्छ कि किन रक सङ्गीत बजाउँदाखेरि चाहिँ मान्छेहरू त्यसमा आफूलाई सुम्पिने व्यक्तिहरू चाहिँ एकदम अनियन्त्रित भएर चाहिँ चल्ने गर्छन्, त्यो चाहिँ ब्याकबिटले, त्यो बिट, त्यो अक्षर लोप भएको बिटले। अनि ब्याकबिट चाहिँ सोझो बिटको उल्टो हो। कवाज बिट चाहिँ सोझो बिटको एउटा किसिम हो। 1 2 3 4 1 2 3 4 शरीरलाई यताउता थाल्नु जस्तो बनाउँदैन यसले, एकदम सिधा राख्छ सिपाहीलाई जस्तो। त्यसैले यसलाई सोझो बिट, स्ट्रेट बिट पनि भनिन्छ। ब्याक बिट चाहिँ ठिक यसको उल्टो हो, जसमा चाहिँ देख्नुहोस् 1 2 2 मा मैले अन्डरलाइन गरेको छु, अनि 4 मा मैले अन्डरलाइन गर्ने चाहिँ 1 2 3 4 1 2 3 4 जस्तो यहाँ 1 2, यसलाई ब्याकबिट भन्छ, ठ्याक्कै उल्टो है। ब्याकबिट बुझ्नुभयो होला अब त है। अक्षर लोप भएको नचाउने बिट, यो चाहिँ सङ्गीतको वाक्यको अन्ततिर आउने अक्षर लोप हो। यो जब एन्टिसिपेटेड बिट भन्छ। अब यो पनि बुझ्ने प्रयास गरौँ। ब्याकबिट सजिलो साथ बुझियो जस्तो लाग्यो। अब एन्टिसिपेटेड बिट यो बुझ्न पनि प्रयास गर्नु। यो चाहिँ यो बुझ्न सक्नुभयो भने तपाईँले रक सङ्गीत बुझ्नुभयो। यो बुझ्नुभयो भने, एन्टिसिपेटेड बिट बुझ्नुभयो भने, ब्याकबिट पनि हो, एकदम हो ब्याकबिट त, तर यो चाहिँ अलिक सूक्ष्म छ। यो चाहिँ अलिक यस्तो छ कि यसैद्वारा वास्तवमा चर्चहरूमा छिरिरहेछ रक, यसैद्वारा। किनभने यसले एक किसिमको नरम तरिकाले गरियो भने चाहिँ चाल नपाउने हुनसक्छ, तर यदि हामीलाई ज्ञान छ भने हामी चाहिँ छलमा पर्ने छैनौँ। यहाँ के भन्छ, सङ्गीत चाहिँ भाषा हो, त्यसैले यसको चाहिँ वाक्यहरू हुन्छन्। यसको एक वाक्य, 2 वाक्य अथवा फ्रेज भन्छ, खण्ड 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 है। अनि जस्तै कि येशू मलाई गर्छन् प्यार, एउटा वाक्य भयो त्यो है। त्यहाँ त अझ 2टा बार छ होइन।
अनि त्यसैले यसको अन्ततिर सोच्नुहोस्, येशू मलाई गर्छन्, त्यो गर्छन् चाहिँ लास्टतिर आयो नि। सुरुमा चाहिँ येशू मलाई छ, लास्टमा चाहिँ गर्छन् प्यार, त्यो लास्टको यहाँ दुईटा सुरु र अन्त। अब यहाँ अनि यो बिट एन्टिसिपेटले के गर्छ भने वाक्यको सुरुमा होइन, जस्तो कि सुरुको त अघि हेरिहाल्यौँ, समस्याहरू नहुने रहेछ यदि सुरुमा ठिक तरिकाले गर्यो भने। कहाँ त्यो चाहिँ सुरुतिर आएछ, जाँदैछौ तिमी, पछाडितिर चाहिँ वाक्यको पछाडितिर अक्षर लोप छैन। तर जब सुरुको सट्टामा पछाडितिर आउँछ हो, त्यहाँ चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ सङ्गीतको वाक्यको अन्ततिर आउने अक्षर लोप हो, तर जुनसुकै होइन, तर त्यस्तो खालको जसद्वारा चाहिँ एउटा तनाव सृजना गर्छ। सबै अक्षर लोपले तनाव सृजना गर्छ, तर यसले चाहिँ सृजना गरेर त्यसलाई समाधान नगरिकन त्यत्तिकै छोडिदिन्छ। अनि यो चाहिँ म उदाहरणहरू दिन्छु। अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने श्रोतालाई चाहिँ, अब सुन्ने व्यक्तिलाई चाहिँ त्यहाँ समाधान नभएकोले त्यो समाधान हुनुपर्छ भन्ने एउटा उकुसमुकुस हुन्छ। अनि त्यसैले यो समाधानको प्रतीक्षा गर्न लाउँछ, त्यो समाधानै छैन। तर अनि के हुन्छ भने त्यो नभएकोले चाहिँ शरीर चल्छ। यो अक्षर लोपले चाहिँ हाम्रो मनलाई पनि असर पार्छ अनि हाम्रो शरीरलाई पनि असर पार्छ, तन मन दुवैलाई असर पार्छ, अनि फलस्वरूप चाहिँ शरीर चल्छ। ग्राहम वेस्टले यस किसिमको अक्षर लोप पहिचान गर्नुभयो, जसलाई उहाँले चाहिँ द रिदम अफ रक शीर्षक प्रस्तुतिमा यसको बयान गर्नुभयो। उहाँको यो सुनेर नै मैले यो बुझेको हुँ, मैले पहिला यो कहिले बुझेको थिएन। अनि त्यसैले यो चाहिँ अति नै महत्त्वपूर्ण छ। जस्तो कि येशू मलाई गर्छन् प्यार, अब चाहिँ यहाँ चाहिँ पारम्परिक शैलीमा अर्थात् सोझो बिटमा चाहिँ यहाँ बजाएको सुन्नेछौँ। 1 2 3 4 1 2 3 4 1 2 3 4 स्वाभाविक बिटमा छ। नचाउन यसले कुनै पनि अभिप्रेरणा दिँदैन। तर अनि यहाँ के सुन्नेछ भने अब एन्टिसिपेटेड बिट भएको त्यही येशू मलाई गर्छन् प्यारलाई चाहिँ अर्को तरिकाले बजाउँछ। अनि यहाँ ख्याल गर्नुहोस् है, वाक्यको अन्ततिर चाहिँ एउटा तनाव सृजना भएको छ अनि त्यसको समाधान गरिएको हुँदैन। देख्नुभयो, यो गीतमा चाहिँ नचाउने तत्त्व घुसाइएको छ। सङ्गीतलाई त्यति मात्र बदलेको है, 1 2 3 4 हुने सट्टामा चाहिँ येशू येशू मलाई गर्छन् प्यार सट्टामा चाहिँ येशू मलाई गर्छन् प्यार, त्यसरी गरिरहेछ। देख्नुभयो, अनि त्यो चाहिँ एन्टिसिपेटेड बिट हो। यो चाहिँ अहिले आधुनिक क्रिस्चियन सङ्गीतहरूमा एकदम प्रयोग भइरहेछ। अरूले चाल पाइरहेछन् यो के हो भनेर, अलिअलि रोचक सुनिन्छ। यसबाट चाहिँ रक सङ्गीत छिरिरहेको छ। पुरा मण्डलीहरूलाई त्यसपछि चाहिँ यसको स्वाद दिलाएको छ। अनि त्यो स्वाद चाहिँ चाखेपछि चाहिँ नसा जस्तै अझ चाहना हुन्छ अनि क्रमिक रूपमा चाहिँ कडा कडा रकतिर चाहिँ जान्छ। त्यसैले धेरै किसिमका नाच्ने अक्षरलोप भएका बिट छन् भनेर हामीले भन्यौँ। ब्याक बिट, साइलेन्ट बिट, स्टैकाटो बिट, ब्रेक बिट, बिट एन्टिसिपेसन भर्खर हेऱ्यौँ। तर सबैको असर चाहिँ एउटै छ। त्यो के भने नाच्न मन लगाउँछ। पाउ अलिकति चलाउने मात्र होइन, तर शरीरलाई नै नाच्ने प्रकारले यता र उता फाल्न मन लगाउँछ। यही भारी अक्षरलोपको प्रयोगले नै गर्दा हो पप सङ्गीत चाहिँ कामुक बनेको। रक कलाकारहरूले आफ्नो बारेमा यही कुरा भन्छन्। उनीहरू बरु इमान्दार छन्। यो कथित आधुनिक क्रिस्चियन सङ्गीत लगाउनेहरूभन्दा संसारका रक कलाकारहरू चाहिँ इमान्दार छन् यस विषयमा। समाजशास्त्रीहरू पनि यही कुरा भन्छन्। जस्तो साइमन फ्रिथले भनेको कुरा, सङ्गीतको यौन चरित्र खास गरी त्यसको तालको प्रसङ्गमा जनाउने गरिन्छ। प्रत्यक्ष रूपमा शारीरिक प्रतिक्रिया माग गर्ने तत्त्व नै ताल हो। यहाँ शब्दको कुरा गरिरहेको छैन, केवल सङ्गीत र तालको। रक कलाकारहरूको भनाइहरू, फ्र्याङ्क जाप्पाले भन्छन् रक सङ्गीत भनेको यौन हो,
त्यसको ठुलो बीट शरीरको तालसँग मिल्छ। जिन सिमन्स डरलाग्दो किस भन्ने एउटा रक ब्यान्ड कलाकारले भन्छ रक संगीतको सार यति हो 100 मेगाटनको बम सहितको यौन। जिमी हेन्ड्रिक्सले भने सायद मेरो संगीत कामुक छ होला तर ठुलो बीट भएको कुन चाहिँ संगीत कामुक नहोला र। लुथर क्याम्पबेल यो संगीतमा कामुकता अवश्य नै छ अनि यो त संगीतको सबै पक्षहरूमा नै छ। उनीहरूले खुल्लम खुल्ला भनिरहेछन्। यी सब सांसारिक रक संगीतकारहरू हुन्। एरोस्मिथको स्टिभन टेलरले भन्छन् रक संगीत संसारकै सबभन्दा कडा अम्मल हो रे, नशा हो सबभन्दा कडा। अनि यसको विषयमा अझै कुरा गर्नेछौँ कसरी रक संगीतले। अनि यहाँ चाहिँ यो फिलिप स्याम फिलिप ऊ चाहिँ एउटा रेकर्ड कम्पनी सुरु गरेको थियो अनि उसले चाहिँ यहाँ बताउन खोजिरहेछ कसरी रक संगीतले पश्चिमेली संसारमाथि यति प्रभाव जमाएको। अनि उसले यसलाई यसरी भन्छ त्यसको यो बयान गर्न खोज्दा उनले भने त्यसको बीट त्यसको ताल नशालु छ र जवानहरू त्यसको चाहना गरेको कुरा गर्छन्। बीटको शक्तिको कुरा गर्दैछन् उनले यहाँ नशालु छ भन्दैछन्। बीटको शक्ति यो शब्दको कुरा छैन है। जेनिस जप्लिन यो चाहिँ स्त्री रक कलाकार जवान छँदै उसको मृत्यु भयो किनभने यो रक एन्ड रोल जीवनशैलीमा चाहिँ पुरै जीवन फालेकोले। उनले आफ्नो पहिलो रक कार्यक्रमको प्रस्तुतिको बारेमा यसरी भनिन् मैले विश्वासै गर्न सकिनँ त्यो बीट अथवा ताल र शक्ति कति हो कति। म त त्यसको अनुभूतिले मत्त भएँ मानौ यो नै संसारको सबभन्दा उत्तम मादक पदार्थ थियो। त्यो यति कामुक थियो यति जोशपूर्ण कोलाहलपूर्ण पागलपूर्ण भन्छ उसले। रक संगीतको शक्तिको कुरा गर्दैछन् जेनिस जप्लिनले। अनि हाम्रा मण्डलीहरूमा संसारको साँचो सुसमाचार जानेको मण्डलीहरूमा यो छिरेर युवाहरूको हृदयलाई पक्रिने कुरा यही नै हो। यसैले पक्रेको छ। ड्यान लुकरिनी ऊ चाहिँ पहिला आधुनिक क्रिस्चियन संगीत बजाउँथ्यो रक बजाउँथ्यो अनि उसले चाहिँ अझ के गर्थ्यो भने ती मण्डलीहरूमा जान्थ्यो उसले जसले बोलाउँथ्यो ती मण्डलीहरूमा चाहिँ पारम्परिक शैलीमा चाहिँ उनीहरूले भजनहरू गाइरहेको हुन्थ्यो हामीले जस्तै। तर उनीहरूको अगुवाहरूले चाहिँ के निर्णय गर्छ भने हामी चाहिँ त्यहाँको मण्डली जस्तो हुनु परेको छ कसरी हुने अब अहिले यहाँ बजायो भने त मान्दैन मान्छेले है। अनि ड्यान लुकरिन चाहिँ एक्सपर्टलाई बोलाउँथ्यो अनि ड्यान लुकरिनले भन्थ्यो यो चाहिँ यसरी गर्ने हो अनि नरमबाट सुरु गर्थ्यो त्यो एन्टिसिपेटेड बीट नरम है ड्रम सेट नराख्ने खालि पियानोमा चाहिँ अलिक उभार दिने अलिकति त्यहाँ चाहिँ टन टन गर्न थाल्ने है। त्यति गर्ने बित्तिकै चाहिँ बिस्तारै यो चखाउन थाल्ने अनि उनीहरूलाई चाहिँ लाग्थ्यो हामीले राम्रै गरिरहेको किनभने हामी त अब विकासोन्मुख गर्दैछौँ त मण्डलीलाई। अनि त्यसैले उनीहरूलाई अलिक बानी पाराउनु पर्यो। अनि उनले यसरी भन्छन् उसले चाहिँ 2 अथवा 3 मण्डलीलाई चाहिँ यसरी पुरै रकमा लग्यो सफलतापूर्वक। तर पछि उसले चाहिँ किताब लेख्यो यो गलत रहेछ अनि उसले पुरै छोड्यो त्यो आधुनिक इसाई संगीतको अभियानलाई छोड्यो। अनि उसले चाहिँ यसरी पारम्परिक इसाई संगीतको प्रयोग गरिरहेको अवस्थाबाट आधुनिक इसाई संगीत प्रयोग गर्ने बनाउने काम गरे। उनी आधुनिक इसाई संगीत प्रयोग गर्ने वर्शिप लिडर थिए। त्यस्तो शब्दहरू प्रयोग हुन्छ वर्शिप लिडर भन्छ त्यो आराधनामा अगुवाई गर्ने अनि रक कलाकार जस्तै हुनुपर्छ त्यो हुनलाई। पछि त्यसबाट उनले पश्चाताप गरे र मैले किन आधुनिक इसाई संगीत अभियान परित्याग गरेँ भन्ने शीर्षकको किताब लेखेका छन् त्यहाँ देखिन्छ। त्यसमा उनले कसरी मण्डलीलाई त्यसरी परिवर्तन गराउने काम गरे भन्ने कुरा बयान गर्छन्। पहिले नरम रकबाट सुरु गरिन्थ्यो अनि त्यसबाट अगाडि बढाइन्थ्यो। तर उनले के भने त्यो रक नरम थियो तरै पनि त्यसमा रक बीट छँदै थियो। नरम सुनिँदैमा त्यो रक होइन भनेर कहिले पनि हामी छलमा नपरौँ। त्यो बीट हो हामीले चाहिँ छुट्याउनु पर्ने।
उसले भन्छ रक बिट त थिँदै थियो, जुन चाहिँ हाम्रो शरीरलाई निर्विवाद रूपमा नै मनपर्छ, हाम्रो पाप स्वभावलाई। श्रोतामा चाँडै नै त्यसप्रतिको लालसा विकास हुन्छ। दुर्व्यसनी जस्तै यो लालसा अब घट्दैन, बरु बढ्दै जान्छ। कालान्तरमा के हुन्छ भने त्यहाँ सबै पारम्परिक सङ्गीतलाई छोडेर सबभन्दा नयाँ आधुनिक शैलीतिर एक पछि अर्को गर्दै नियमित रूपमा त्यो चिप्लो भिरको तल तल चिप्लिँदै जाने काम हुन्छ। ग्राहम वेस्टले भने जब एकपटक नरम रक सुन्न थालिन्छ तब रकका अझ आक्रामक किसिमहरूतिर लैजाने चिप्लो भिर भएर चिप्लन थालिन्छ। नरम रकले सङ्गीतलाई हेर्ने दृष्टिकोण लयको रूपमा होइन, पीठको रूपमा अथवा तालको रूपमा हेर्न थाल्ने पूर्णतया नयाँ दिशातिर मोड्न थाल्छ। तपाईको सांगीतिक रुचि नै बदलिन्छ। तपाईका यी नयाँ स्वादहरूको तुलनामा पहिलेका भजनहरू खल्लो लाग्नेछन्। यस्तो प्रक्रिया मैले क्रिस्चियनहरूको जीवनमा घरिघरि देख्दै आएको छु। यो तल तल गिर्दै जाने प्रक्रिया हो। यो व्यक्ति व्यक्तिका जीवनहरूमा हुने गर्छ, यो परिवार परिवारका जीवनहरू हुने गर्छ, यो मण्डलीका जीवनहरूमा हुने गर्छ। पप सङ्गीतमा हुने अक्षर लोपको शक्तिको सम्बन्धमा अज्ञानताको कुहिरो लागेको एउटा क्षेत्र छ। ग्राहम वेस्टले के भन्दैछ भने अज्ञानताले गर्दा यो छिरिरहेछ धेरैमा चाहिँ। के को अज्ञानता? यो अक्षर लोप, यो सिन्कोपेसनको शक्तिको सम्बन्धमा अज्ञानता। अनि उसले चाहिँ यसरी प्रस्तुत गर्छ, त्यहाँ असल सङ्गीत छ सेतोपट्टि, त्यहाँ रक सङ्गीत छ कालोपट्टि। अनि सेतोपट्टि बस्नेले भन्छ ओ त्यहाँ त इलेक्ट्रिक गिटार ड्रम बजाउँछ, त्यो त रक सङ्गीत हो उसले भन्छ। तर उसलाई के थाहा छैन भने त्यहाँ बीचमा त्यो बादल जस्तो छ नि कुहिरो लागेको, त्यहाँ चाहिँ अस्पष्ट छ, कालो कालो जस्तो पनि छ, सेतो सेतो छ, त्यो चाहिँ हो अक्षर लोपको कुरा हो। त्यो एन्टिसिपेटेड बिटको कुरा हो जो चाहिँ चिन्न सकिरहेको छैन। अनि शैतानले यसको फाइदा लिन्छ। जहिले पनि जब त्यहाँ कुनै कुरा अस्पष्ट हुन्छ नि हाम्रो जीवनमा, शैतानले फाइदा लिन्छ त्यसको। त्यसैले हामी स्पष्ट हुनुपर्छ, हामीले छ्याङ्गे जान्नुपर्छ, नजानेसम्म हामी खोजी गर्नुपर्छ। प्रश्नमै घुमिरहनु हुँदैन। बाइबलले त जवाफहरू दिन्छ, शैतानले चाहिँ प्रश्न मात्र खडा गर्छ अनि शङ्का उत्पन्न गराउँछ। सङ्गीतमा मात्र होइन, धुर्त्यमा पनि निपुण भएको हुनाले शैतान कुनै बलियो बाइबलीय मण्डली वा कलेजमा आउँछ र त्यहाँ उसले आधुनिक इसाई सङ्गीतद्वारा सादा खालको रक गीतहरू प्रस्तुत गर्न थाल्छ। सादा खालको रे है, सादा खालको। यसो हेर्दाखेरि ए त राम्रै छ नि है, कस्तो राम्रो शब्दहरू, अलि कस्तो छ, रोचक छ, राम्रै छ। तर किनभने त्यहाँ अर्कै चिज छ त्यहाँ। अनि मान्छेले जब चिन्दैन उसले चाहिँ त्यसलाई चाहिँ लिन थाल्छ, सादा खाले रक। यो एकदम महत्त्वपूर्ण कुरा म अझ गर्नेछु। सुन्दा एकदम राम्रो लाग्छ। त्यहाँ ड्रम सेट प्रयोग गरिएको छैन, रुखो इलेक्ट्रिक गिटार पनि छैन, प्रत्यक्ष ब्याकबिट पनि छैन। प्रत्यक्ष रूपमा मात्र पियानो अथवा किबोर्ड अथवा गिटार र गायक छन्। अनि यो झन्डै पहिलेदेखि गाउँदै आएका गीतहरू जस्तै छ, खालि ताल चाहिँ थोरै नाचेको भान हुन्छ। तर त्यो ठिकै छ, किनकि त्यो मजाको छ र जवानहरू त्यसलाई विशेष मन पराउँछन्। समस्या के छ भने जब ताल त्यसरी अलिकति नाच्न थाल्छ, यसको माने यो हो कि ग्राहम वेस्टले भन्छ उक्त सङ्गीतमा, सबै रक सङ्गीतमा अनि रक तालको एउटा आधारभूत विशिष्ट आकृति छ त्यसमा, जुन चाहिँ 1950 को दशकमा त्यसको सूत्रपात भएदेखि त्यसमा रहँदै आएको छ। बुझ्दै हुनुहुन्छ है? मलाई यो एकदम बुझ्नुपर्छ है, यो ग्राहम वेस्टले भनेको कुरा। यसरी तपाईँले चाल पाउनु अघि नै तपाईँ शैतानको धूर्त कपट विद्याले धोकामा परिसक्नु भएको हुन्छ। यो कमजोर क्षेत्रलाई नै शैतानले आफ्नो फाइदाको निम्ति प्रयोग गर्दैछ। उसलाई यो थाहा छ कि एउटा मण्डलीले जब सादा रक गीतहरूलाई स्वीकार गर्न थाल्छ तब त्यो मण्डली पूर्ण रूपमा रक सङ्गीतको पाउमा आफूलाई आत्मसमर्पण गर्नेछ भन्ने कुरा लगभग
सुनिश्चित भइसकेको हुन्छ। वाह, यो त भयानक अभिव्यक्तिहरू छन् यहाँ। ग्राहम वेस्ट जो चाहिँ दुवै रक पप सङ्गीतकार व्यवसायी थियो पहिला, पछि प्रभुमा आयो अनि उसले यस बारेमा सिकाउन थाल्यो, ठिक सङ्गीत बाइबली तरिकाले। अनि ग्राहम वेस्टले अझ भन्छन्, जागो गम्भीर विचारका ख्रिस्टियनहरूको सम्बन्धमा भने उसले भिरको टुप्पादेखि नै सुरु गर्नुपर्छ। त्यस्तोलाई पनि अब फसाउनलाई चाहिँ शैतानले चाहिँ उसले माथिबाट सुरु गर्नुपर्छ भनेको एकदम नरमबाट सुरु गर्नुपर्छ। उसले एकदम नरम खालको रक चखाउन थाल्छ ताकि, किनभने कडा रक सुनायो भने त उसको विवेकले तुरुन्तै भन्छ यो सङ्गीत त गलत छ, उसको विवेक त चिच्याइहाल्छ। त्यसैले तुरुन्तै आपत्ति नजनाओस् भनेर शैतानले चाहिँ एकदम नरमबाट सुरु गर्छ। अनि उसले यदि तपाईलाई सुरु मात्र गराउन सफल हुन्छ भने उसले जित्यो। किनकि लागु औषध बेच्ने मान्छेले जस्तै उसले जान्दछ कि उसको ग्राहकले त्यो कामुक तालको झन बढी चाह गर्नेछ। हामी यहाँ के कुरा गर्दैछौँ भने रक सङ्गीतको शक्तिको कुरा गर्दैछौँ। नशा जस्तै, अम्मल जस्तै, सबभन्दा कडा अम्मल नै यो भनेछ स्टिभन टाइलरले। अक्षरलोप भएको नचाउने सङ्गीत जसले एउटा नशा लगाउँछ, उक्त सङ्गीतभित्र झन तान्दै लैजान्छ र त्यसद्वारा चाहिँ संसारतिर तान्दै लैजान्छ। तरिका चाहिँ यो हो। अनि त्यो हामी पछि उदाहरणहरूमा पनि हेर्नेछौँ। तर हामी अर्को खालको गलत सङ्गीत शैलीमा जाउँ। यो चाहिँ रिसाहा शैली। रिसाहा शैली त हामीले प्रचार गर्ने सन्देशसित कुनै पनि सरोकार नराख्ने कुरा हो। हाम्रो प्रभुको वचनको कुराहरू रिसाहा शैलीमा गाउनलाई उपयुक्त छैन। तर के भने रक सङ्गीतमा चाहिँ यो एकदम महत्त्वपूर्ण तत्त्व हो, रिसाहा शैली। यहाँ चाहिँ एउटा रक ग्रुप क्लेन्जिङ एपिडेमिक नाम गरेको क्रिस्चियन रक ग्रुप चाहिँ यहाँ प्रस्तुत गर्दैछ। यो क्रिस्चियन रक ग्रुप के गाएको हो केही पनि बुझ्दैन। एक अर्कालाई हिर्काइरहेछ अनि छारे रोग लाए जस्तो यताउता उठिरहेछ। तर एफएसी 4:31 के लेखेको छ? सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरियोन्। क्रिस्चियन सङ्गीतमा यसको कुनै ठाउँ छैन। तर यो कथित क्रिस्चियन ग्रुपले चाहिँ रिस कलह प्रदर्शन गर्दैछन्, मञ्चमा बाजा बजाइरहेछन्, शब्द एउटै बुझिँदैन। पहिलो कोरिन्थी 14 जाउँ। पहिलो कोरिन्थी 14:33 किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। यो रिसाहा शैली चाहिँ बाइबलको परमेश्वरसित कुनै सम्बन्ध नराख्ने कुरा हो, संसारबाटको हो, यो परमेश्वरबाटको होइन। अनि अर्को यो कामुक स्वर शैली पनि गलत सन्देश बोकेको सङ्गीत शैली हो, जुन चाहिँ आत्मिक सङ्गीतलाई सुहाउँदैन। यो भनेको मतलब चाहिँ माइक्रोफोन चाहिँ त्यो गायकको मुखको ज्यादा नजिक राखेर गाउने एउटा शैली छ। अनि उसले सास फेरेको पनि सुनिन्छ। अनि त्यसले के गराउँछ भने गायक र श्रोताको बीच चाहिँ एउटा अनैतिक घनिष्ठताको भाव व्यक्त गर्छ, एउटा अनैतिक कामुकताको भाव व्यक्त गरिरहेको हुन्छ। यहाँ एउटा अङ्ग्रेजी गीत गाउने गायिकाहरू छन्, जसी भलास्केज, क्रिस्चियन गायिका, प्रभुको निम्ति गाएको भन्छ। तर सुन्नुहोस् न, माइक्रोफोन नजिक अनि गाउने तरिका यो त कुनै केटाको निम्ति गाए जस्तो सुनिन्छ, प्रभुको निम्ति त होइन। पुरै संसारबाट सिकेको यो शैली। अनि गीत गाउँदा गीतको साँचो सुर अनुसार गाउनुको सट्टा सुरभन्दा थोरै मुनिबाट गाउँदै सुरलाई भेट्ने खोजे जस्तै गर्ने शैली चाहिँ यो हो स्कुपिङ स्लाइडिङ गायन शैली। यसलाई चाहिँ चिप्लिने शैली भन्न सकिन्छ होला।
किनभने ल गाउनु पर्ने उ चाहिँ ल त्यसरी गाइरहेछ, ल ल गाउनु पर्ने है, त्यसरी गाइरहेछ। अनि त्यो एकदम यो जानी प्रयोग गरेको, जानी अलिकति तलबाट बिस्तारै त्यहाँ जान्छ। यसले के गर्छ, यो अभ्यास नचाउने असर पार्नको लागि व्यापक छ। अनि यो कुरा चाहिँ हाउ टु सिङ फर मनी, पैसा कमाउनलाई कसरी गाउने भन्ने किताबमा चाहिँ लेखेको रहेछ 1940 सालमा। यो गाउने शैली चाहिँ नचाउने सङ्गीतसित गाउनलाई सिर्जना गरेको थियो। यो अक्षर लोप भएको ताल र कामुक माहौल सँगसँगै जाने कुरा हो। नाइट क्लब वा भट्टी, वेश्यालय वा क्यासिनो जस्तो ठाउँमा प्रयोग गरिनको लागि चाहिँ यो शैली प्रयोग हुन्छ, जब चाहिँ स्वर चाहिँ चिप्ल्याएर लगिन्छ। हामीले चाहिँ जहाँ त्यो स्वर छ नोटेसनमा त्यही गाउनुपर्छ है, यताउता होइन, त्यही गाउनुपर्छ हामीले होइन। अनि त्यो गर्नलाई चाहिँ एकदम हामीले चाहिँ हाम्रो ध्यान हुनुपर्छ, त्यसरी नै सिकाउनुपर्छ। या अगुवाई गर्नेले त्यसरी गाउनुपर्छ, अरूलाई पनि त्यसरी गाउनलाई चाहिँ सिकाइरहनुपर्छ। धेरै रक गायक गायिकाहरू आफ्ना श्रोताहरूलाई छुने गरी गीत गाउन उनीहरू मुख्य रूपमा आफ्नो गायनको शारीरिकपनलाई प्रयोग गर्छन् भनेर चाहिँ एभरेट भन्नेले किताबमा लेखेका छन्। अनि यस किसिमको गायन शैलीले यस्तो वातावरण सिर्जना गर्छ जुन चाहिँ सिङ्कोपेसन अथवा अक्षर लोप भरिएको बिटसित एकदम मेल खान्छ। यस्तो खालको शैली चाहिँ कतिले चाहिँ यो स्वर शैलीलाई कामुक बोली भन्ने संज्ञा दिएका छन्। यही वाल्टर एभरेटले लेख्छन्, रक गायकहरूले पारम्परिक गीत गाउने नियमहरूलाई तोड्नुको कारण चाहिँ यो हो भन्छन्। कारण किनभने उनीहरू नियमहरू तोड्न मन पराउँछन्, उनीहरू नियम तोड्ने व्यक्ति नै हुन्, विद्रोही हुन्। अनि खास कुरा यही हो, पारम्परिक गायकहरूले जसरी हामीले गाउँछन् यो चाहिँ पारम्परिक शैलीमा हो, भनेको स्वाभाविक बिटमा गाउने हो, बजाउने हो। अनि यो तरिकामा चाहिँ हामीले के गर्न खोजिरहेछन्, निरन्तर हामीले त्यो स्वरको सुन्दरता भनेको ठिक ठाउँमा गाउने, ठिकसँग गाउने, त्यो हासिल गर्नलाई चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर अघि भर्खर भन्ने थिएँ। तर रक गायकहरूलाई चाहिँ यसको परवाह बिरलै हुन्छ। उनीहरू चाहिँ कुनै पनि काम गर्नलाई एउटै मात्र ठिक तरिका कहाँ हुन्छ र भन्छन् उनीहरू। एउटै मात्र तरिकाले यसरी गर्नुपर्छ, त्यो त्यसरी गर्नुपर्छ भन्ने खालको धारणालाई चाहिँ उनीहरूले चाहिँ सोझै इन्कार गर्छन्। पछि हेर्नेछौँ सापेक्षवाद हो यो चाहिँ, यसरी गरे पनि हुन्छ, त्यसरी गरे पनि हुन्छ, अथवा म मन लाग्दै गर्न सक्छु। अपरिवर्तनीय सत्य भन्ने छैन उनीहरूको धारणा। झुट बोल्नु गलत हो उनीहरूले भन्छन्, झुट बोल्नु कहिलेकाहीँ ठिक पनि हुनसक्छ, सापेक्षवाद हो यो। कहिलेकाहीँ झुट बोल्नु पर्ने पनि हुन्छ उनीहरूको अनुसार त। हिन्दू धर्मले त्यही सिकाउँछ। अनि उनीहरूको अनुसार चाहिँ नियम छ भने म तोड्न स्वतन्त्र छु। रक सङ्गीतको पछाडि यही धारणा छ, उनीहरू गाउने तरिका र उनीहरूको गाउने तरिकाले समेत यही धारणालाई चाहिँ प्रतिबिम्ब गरिरहेको छ, दर्शाइरहेको छ। अब धेरैले सुनेकै गीत यहाँ सुनौँ। यो वास्तवमा तपाईँहरूलाई सोच्न लगाउनुको लागि यो राखेको है। यो अरू तवरले राम्रै छ, तर यहाँ चाहिँ स्वर चाहिँ यो सायद नसोचेर होला यसरी गाएको, यो गायकलाई है 3 ठाउँमा चिप्लिएको छ। मैले चाहिँ चिन्ह लगाएको छु। अब सुन्नुहोस् है, देख्नुभयो? देख्नुभयो? अब ठिक गाउँछ, एकदम ठिक छ। एकदम राम्रो हो। अब हेर्नुहोस् आउँदैछ, स्कुपिङ स्लाइडिङ भनेको यही हो। तर यो त संसारबाट आएको शैली हो है। अनि उनीहरूले जानी उनीहरूले चाहिँ यो गर्दैछन् कामुक बनाउनलाई। त्यसैले हामीले चाहिँ चिन्नु पर्यो कहाँबाट आएको हो अनि के हो। अर्को शैली छ कराउने, स्वर बिगारेर गाउने, चिच्याउने। अनि त्यो चाहिँ कुनै पनि कुरा पवित्र, यस्तो खालको कुरा चाहिँ पवित्र सङ्गीतसँग सरोकार राख्ने कुरा होइन।
पवित्र सङ्गीतको चरित्र चाहिँ यो कराउने चिच्याउने हुँदैन। तर यो पनि आधुनिक इसाई सङ्गीतले प्रयोग गर्छ। अघि संसार मेरो पछि, येशू मेरो अघि, हेप्जीबाउले गाउँदा त्यसरी गाइरहेको थियो, रिसा शैलीमा स्वर बिगारेर गाइरहेको थियो है, संसारबाटै लिएको। अनि हामी कल्पना गर्न सक्छौँ र प्रभुको सामु उभिएर त्यसरी गाइरहेको? असम्भव। अझ पशुको जस्तै आवाज निकाल्ने पनि गर्छन्, अनि कराएको हैन, कराउने, यो सब संसारबाट गयो। ज्ञानेश्वर चर्च काठमाडौँको दोस्रो मण्डली हो। पुतली सडक मण्डली पहिलो, अनि दोस्रो चाहिँ लगतै 1 वर्षपछि चाहिँ ज्ञानेश्वर मण्डली सुरु भयो। त्यसैले धेरैलाई प्रभाव पार्ने मण्डली हो। पास्टर रबर्ट कार्थक त्यहाँको पास्टर हो, अनि अहिले पनि जीवित हुनुहुन्छ। तर पुरै रक एन्ड रोल सङ्गीत त्यहाँ प्रयोग हुन्छ। अनि गाउने शैली चाहिँ यहाँ त्यो लाई याद गर्नुहोस्। फेरि जिरिङ जिरिङ पार्छ। यो रक एन्ड रोल किसिमको गाउने तरिका। फ्र्याङ्क गार्लकले चाहिँ जो सङ्गीतमा निपुण अनि यसको विषयमा धेरै असल शिक्षाहरू चेतावनी दिनुभयो। उहाँले भन्नुहुन्छ, संसारले सङ्गीतलाई शारीरिक बनाउन जुन तरिकाहरू अपनाएको छ, तिनै तरिकाहरूलाई आज थुप्रै चर्चित आधुनिक इसाई गायक गायिकाहरूले प्रयोग गर्दैछन्। फेरि उहाँले भन्नुहुन्छ, ती तरिकाहरूमध्ये यी पर्छन् हल्लिने र नाच्ने शैली, चिप्ल्याएको स्वर शैली, काने खुसीको स्वर शैली, कानेमा आएर गाए जस्तो, सासयुक्त स्वर शैली, विलम्बित भाइब्राटो। यो विभिन्न शैली आफैले एउटा धारणालाई प्रतिबिम्बित गर्दछ र त्यसलाई प्रचार गर्दछ भनेर फ्र्याङ्क गार्लकले भन्छ। त्यो शैली आफैले नै एउटा चिज भनिरहेछ। शब्द एकदम राम्रो होला, क्रिस्चियन शब्द होला, तर शैली चाहिँ अर्कै कुरा बोलिरहेछ, अनि मेल खाँदैनन्। अनि हाम्रो मुख्य बुँदा त हेरिरहेछ नि, सङ्गीत चाहिँ त्यसको सन्देशसँग मेल खानुपर्छ। यी शैलीहरू शारीरिक मात्र छैनन्, तर तिनले के पनि गर्छन् भने गायकप्रति ध्यान खिच्ने काम गर्छ, जुन चाहिँ संसारको पप सङ्गीत र आधुनिक इसाई कथित सङ्गीत दुवैमा पाइने मुख्य तत्त्व हो। हामी होसियार हुनुपर्छ। मैले यिनीहरू खोज्दाखेरि चाहिँ त्यहाँ युट्युबमा धेरै राखेको हुन्छ इन्टरनेटमा, अनि सुनेर चाहिँ व्यक्तिहरूले चाहिँ त्यहाँ यो केही नोटहरू लेख्छन्। स्वर मिठो छ, तपाईँको स्वर कति राम्रो, वा स्वर कति राम्रो, कस्तो दान रहेछ, स्वर मन पर्यो। अब कसको बारेमा रहेछ त्यो सब गीत? त्यो गायकको बारेमा। शारीरिक गायन शैलीले गायकतर्फ ध्यान खिच्छ। त्यसले हामीले देख्दछौँ थुप्रै गलत शैलीहरू छन् जुन चाहिँ असल क्रिस्चियन सङ्गीतमा प्रयोग गर्न मिल्दैन। सापेक्षवादी शैलीहरू, रिलेटिभिस्टिक शैलीहरू, ज्याज भन्ने खालको सङ्गीत छ एउटा, अनि उता पश्चिमतिर चाहिँ आज बढ्दो छ इसाई जगतमा, यता पनि होला। अनि त्यो ज्याजमा चाहिँ के हुन्छ भने केही निश्चित नोटहरूबाट सुरु हुन्छ होइन, ठिकै सुरु हुन्छ, तर त्यसपछि त्यो जता मन लाग्यो त्यतातिर जान थाल्छ। अनि यो जहिले पनि फरक हुन्छ, कहाँ टुङ्गिन्छ थाहा हुँदैन, अनि कहिले पनि सिद्ध रूपमा मिलेको हुँदैन। जस्तो कि हामीले गाउँदाखेरि त अब सकियो भन्ने थाहा हुन्छ नि हामीलाई है, ठ्याक्क थाहा हुन्छ, त्यो कोडबाट थाहा हुन्छ वास्तवमा। तर उनीहरूले चाहिँ त्यो यस्तो खालको कोडहरू प्रयोग गर्छन्, त्यो चाहिँ अब कता जान्छ कता जान्छ है, कहिले पनि टुङ्गिँदैन बा। अनि त्यो टुङ्गियोस् भन्ने पनि उनीहरूले लक्ष्य राख्दैन। त्यो जहिले पनि एउटा निर्माणाधीन अवस्थामा छ, जहिले पनि त्यो बनिरहने प्रक्रियामै छ, कहिले पनि सकियो भन्ने हुँदैन। समाधान अथवा टुङ्गो अथवा यसको अन्तिम निचोड भन्ने छैन। वास्तवमा पूर्वेली सङ्गीत त्यस्तो हुन्छ। चाइनिज सङ्गीतहरू सितार बजाइहरू टङ टङ कता गयो कता त्यत्तिकै बजिरहन्छ, घन्टौँ बजाउन सकिन्छ, त्यो बजेको बजेछ। अनि किनभने विचारधारा नै त्यही हो। हिन्दू विचारमा चाहिँ के छ भने जीवन चाहिँ एउटा चक्र हो, एकचोटि जन्मिन्छ, मर्छ, अनि फेरि जन्मिन्छ, अनि मर्छ,
अनि यसरी चक्रमा घुमिरहन्छ, यसको अन्त छैन, यसरी गइरहन्छ। अनि सङ्गीत पनि त्यस्तै निस्किँदो रहेछ यस्तो खालको विचारधारा भएको व्यक्तिहरूबाट। तर ख्रिस्चियन विश्वास चाहिँ यहाँ सुरु छ तर त्यहाँ अन्त छ। प्रभुले चाहिँ योजना गर्नुभएको छ, उहाँको योजना अति राम्रो छ। हो, पाप आयो तर उहाँले यसको समाधान गर्नुहुन्छ। हो, यहाँ विद्रोह छ तर उहाँले विद्रोह हटाएर उहाँको राज्य स्थापना गर्नुहुन्छ। यस्तो छ। अनि त्यसैले त्यस्तै खालको धारणा व्यक्त गर्ने सङ्गीतहरू चाहिँ क्रिस्चियनहरूले बनाउनु पर्ने हो, अनि बनाइन्थ्यो पनि। तर अहिले चाहिँ आधुनिक क्रिस्चियन सङ्गीतको आवाज चाहिँ संसारको जस्तो भएको छ। आज ज्याज भन्ने यो शैली चाहिँ इसाईहरूको माझ लोकप्रिय हुनुको कारण के होला? किनभने उनीहरूको विश्वास पनि त्यस्तै भएको छ। कुनै पनि स्पष्ट छैन, खै हुनु पनि सक्छ नहुनु पनि सक्छ, खै यस्तो तपाईँले भने ठिक हुनु पनि सक्छ, यस्तो खालको क्या। कुनै कुरा निश्चित छैन, किन उनीहरू शिक्षा निश्चित छैन। अनि बाइबल जताबाट जे व्याख्या गरे पनि भयो। अनि त्यसैले उनीहरूको सङ्गीत पनि त्यस्तै खालको हुनु स्वाभाविक हो। त्यसैले यो टुङ्गो नलाग्ने स्वरावर हो। स्वर चाहिँ चढ्छ अनि झर्छ, चढ्छ झर्छ लयमा, होइन? अनि त्यसमा कोडहरू ले चाहिँ लयलाई लगिरहन्छ। अनि तर यहाँ चाहिँ टुङ्गो नलाग्ने खालको यो क्याडेन्स अथवा स्वरावर हो चाहिँ धेरै प्रयोग हुन्छ ज्याजमा। अनि आधुनिक इसाई सङ्गीतमा धेरै प्रयोग हुन्छ। टुङ्गो लाग्दैन भयो। अनि त्यसैले रहेछ घन्टौँसम्म पनि बजिरहन सक्छ, घन्टौँसम्म नाच्न पनि सक्छ। किनभने त्यहाँ टुङ्गो लगाएपछि सन्तुष्ट हुन्छ नि, है? सन्तुष्ट भयो, है? तर यहाँ असन्तुष्टि छ। अनि त्यो चाहना गरेको गरे तर पाउँदैन अनि नथाकेसम्म उनीहरू यो गरिरहन्छ। अनि त्यसैले यो स्वरावर हो चाहिँ दुईटा खालको हुन्छ। एउटा चाहिँ सिद्ध हुन्छ, हामीले प्रयोग गर्ने सबै हाम्रो स्वरावरहरू चाहिँ त्यस्तो छ। हाम्रो कोडहरू चाहिँ जहिले पनि समाधानमा जान्छ, अन्त हुन्छ। त्यो सक्कली स्वरावर हो भनिन्छ। तर उनीहरूले चाहिँ कहिले पनि त्यस्तो प्रयोग गर्न चाहँदैन, गर्दैनन् पनि। जानी नै उनीहरूले चाहिँ त्यस्ता कोडहरू प्रयोग गर्छन्, कोडहरूको सँगालो, जहाँ चाहिँ सिद्ध स्वरावर हुनुको सट्टामा चाहिँ टुङ्गो नलाग्ने। किनभने सिद्ध स्वरारोहमा चाहिँ गीतको सुरुको ध्वनिमा फर्केर आउँछ। येशू मलाई गर्छन् प्यार गाउँदै गयो भने सक्यो, है? यो चाहिँ समाधान भएको छ। तर यो टुङ्गो नलाग्ने स्वरारोहमा चाहिँ त्यो त्यस्तो त हुँदैन, है? अनि उनीहरूले प्रयोग गर्नेलाई स्वरारोहलाई चाहिँ कमजोर स्वरारोह अथवा विक क्याडेन्स अथवा असिद्ध स्वरारोह पनि भन्छ, इम्पर्फेक्ट क्याडेन्स। अनि त्यो जहिले पनि कमजोर हुन्छ। र त्यसले के दिन्छ त श्रोताहरूलाई? भावना दिन्छ। यसले चाहिँ भावनात्मक बनाउँछ। अनि केही भिडियोहरूमा चाहिँ देख्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, येशू साथ हिँड्दा, यो चाहिँ पारम्परिक शैलीमा, यसमा चाहिँ सिद्ध स्वरारोह छ। तनाव उत्पन्न भयो, अब समाधान गर्नेतिर लाग्छ। समाधान भयो। सङ्गीतमा त्यसैले एउटा तनाव अनि समाधान यसरी नै सङ्गीत बन्छ, है? अनि त्यसको कुरा अझ गर्नेछौँ। तर अब हेरौँ, यहाँ चाहिँ तनाव समाधान हुन्छ कि हुँदैन, यो चाहिँ कस्तो खालको स्वरारोह हो। त्यही गीत के भयो? बेटुङ्गो स्वर हो, तर यस्तै प्रयोग गर्छ। पुरै माहौल यहाँ बदलिएको छ। ठोस छैन, अघि जस्तो एकदम ठोस थियो। कहिले समाप्त भएको जस्तो भान हुँदैन, केही नपुगेको भान हुन्छ, होइन त? यो भावनासँग खेलिरहेछ।
मान्छेको भावनासँग खेलिरहेछ। भावनाको भाषा हो सङ्गीत। यस्तो सोराहरू प्रयोग गर्नु चाहिँ सधैँ नै गल्ती हो भनेको पनि होइन। फेरि अक्षर लोप जस्तै हो कि यसको पनि ठाउँ छ। तर आधुनिक इसाई सङ्गीतमा यसको बाहुल्य रहेको पाउँछ, प्राधान्य रहेको पाउँछ। यो चाहिँ अत्यधिक रूपमा प्रयोग हुन्छ। त्यो चाहिँ यदा कदा देखिने कुरा होइन। त्यो चाहिँ फेरि आधुनिक क्रिस्चियन समाजको विश्वासलाई दर्शाइरहेको छ। कस्तो छ? अस्पष्ट छ। म कता गइरहेछु थाहा छैन, के हुने हो? अहिलेको कर्णदासको गीत जस्तो डाँडा काँडा सत्य खोज्दै हिँडे, होइन? यस्तो खालको। पास्टर टिम केली उहाँ पनि निपुण सङ्गीतकार। उहाँ पनि रक सङ्गीतमा पनि पहिला पोख्त व्यक्ति, पछि आएर प्रभुमा आएर ठिक सङ्गीतमा पनि पोख्त। उहाँले चाहिँ पास्टर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, उहाँले सिकाउनु भएको छ झन्डै 25 वर्ष भयो है। पहिला उहाँ पप, रक, कन्ट्री, ऱ्याप आदि सङ्गीतको संस्कृतिमा बेसरी डुब्नु भएको थियो। अनि उहाँले यसरी भन्नुहुन्छ, सङ्गीतले काम गर्ने तरिका चाहिँ यसरी हो। यसले चाहिँ एउटा प्रश्न सोध्छ, एउटा प्रश्न हुन्छ, त्यो वाक्य हो, अनि त्यसको एउटा जवाफ आउँछ। अर्थात् अर्को तरिकाले भन्यो भने पहिलो भागमा त्यहाँ तनाव हुन्छ अनि दोस्रो भागमा चाहिँ त्यसको समाधान हुन्छ। तर आधुनिक क्रिस्चियन सङ्गीतले चाहिँ प्रश्न त गर्छ, जवाफ चाहिँ कहिले पनि दिँदैन। ठोस जवाफहरू छैन उनीहरूसँग, अनि त्यो सङ्गीतमा पनि छैन। यो अस्पष्ट छ र केवल भावनालाई खिच्ने काम मात्र गर्छ। त्यसमा वैचारिक लक्ष्य अथवा निर्देशन यस्तो गर्नुपर्छ छैन। अनि यो त वास्तवमा शैतानकै धारणा हो भनेर टिम केलीले भन्छन्। यो त वैचारिक नियन्त्रण बिना, वैचारिक भनेको विचार, हामीले जब गाउँछौँ नि हामीलाई त विचार गर्न लगाउने तरिकाले गाउँछौँ, अनि त्यो लयले हामीलाई त्यतातिर डोर्याइरहेको हुन्छ। तपाईँले अघि भजनहरू रोज्नु भयो, त्यो शब्दहरू तपाईँलाई मन परेकोले रोज्नु भयो। भावनाको भजन यहाँ खोजी भइरहेको छैन है। तर उनीहरूको चाहिँ फरक छ है। यो विचार, यो शिक्षा, यहाँ भएको प्रतिज्ञाहरू, प्रभुको आगमन, अनि हाम्रो काम, सान्त्वना यतातिर होइन कि भावना, मानवीय भावना प्रति छ।